अब बिना इन्टरनेट फिल्म र भिडियो OkayJourney बाट हेर्नुहोस्। OkayJourney एप इन्स्टल गर्न इन्टरनेट पनि चाहिँदैन। कति मजा! OkayJourney एप डाउनलोड गर्न सबैभन्दा पहिले OkayJourney वाइफाई मा कनेक्ट गर्नुहोस् र त्यस लगत्तै तपाईले QR कोड स्क्यानरले बसमा त्यसको स्टिकर स्क्यान गर्नुहोस्। त्यति गरिसकेपछि तपाईले एउटा लिंक प्राप्त गर्नुहुन्छ। त्यो लिंकलाई क्लिक गरेर क्रोम या कुनै ब्राउजरमा खोल्नुहोस् र मजाले एप डाउनलोड गर्नुहोस्। त्यति गरिसकेपछि एप्स इन्स्टल गर्नुहोस् र भिडियो सेक्सनमा गएर भिडियोहरू मजाले प्ले गरेर आफ्नो यात्रा आनन्दमय बनाउनुहोस्। एकछिन यति मात्र होइन, शेयर इटबाट रिसिभ गर्न पनि सक्नुहुन्छ या प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुन्छ। छैन त कमाल? OkayJourney एप्स आजै डाउनलोड गर्नुहोस्। दिल हथों बार हो गया, नशे से चढ़ गई कुड़ी जैसे अभी अभी उतरा हूँ नेट से टोरेंट जैसे। नशे से चढ़ गई कुड़ी नशे से चढ़ गई, पतंग से लड़